एमाले माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी दलको सहयोगमा राष्ट्रसभा अध्यक्षमा नारायण दाहाल निर्वाचित मत विभाजन प्रक्रियाबाट मतदान गराउँदा दाहालले 39 मत पाएर निर्वाचित हुँदा उनका प्रतिस्पर्धी युवराज शर्माले 17 मत पाएको बैठकको अध्यक्षता गरेकी राष्ट्रसभा उपाध्यक्ष उर्मिला अरियालद्वारा जानकारी राष्ट्र जनमोर्चाका एक सांसदले कुनै पक्षलाई मत नदिएको र 56 जना सांसद बैठकमा उपस्थित रहेको उल्लेख यसैबीच आजै नवनिर्वाचित राष्ट्रसभा अध्यक्षद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएसँगै पदभार ग्रहण राष्ट्रसभाले निर्वाह गर्ने भूमिका स्थापित गर्न र गरिमा उठाउन भूमिका खेल्न निरन्तर लागिरहने राष्ट्रसभामा नवनिर्वाचित अध्यक्ष नारायण दाहालको भनाई मंगलबार अध्यक्षमा निर्वाचित भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रसभाको अधिकार क्षेत्रभित्र पर्ने कुराहरूलाई गम्भीरतापूर्वक लिएर अघि बढ्ने उल्लेख संविधानमा उल्लेख भए अनुसार राष्ट्रसभाको कार्यक्षेत्रभित्र पर्ने हरेक विषय कार्यान्वयन गर्न गरिमा बढाउन भूमिका खेल्ने प्रतिबद्धता व्यक्त अर्थतन्त्रलाई खराब स्थितिबाट लयमा ल्याएको 11 महिनासम्म देशको अर्थतन्त्रका जिम्मेवारी सम्हालेका निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश चरण महतको दावी मंगलबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आफूले जिम्मेवारी सम्हाले यता अर्थतन्त्रमा हदैसम्मको सुधार गरेको भनाई राष्ट्र ब्याङ्कबाट प्रकाशित पछिल्लो समीक्षाबाट अर्थतन्त्र लयमा फर्केको स्पष्ट हुने तर्क मूल्यवृद्धि अत्याधिक रूपमा हुनुको मुख्य कारण विगतमा केन्द्रीय ब्याङ्कले ल्याएको कसिलो मौद्रिक नीति भएको डाक्टर महतको निष्कर्ष महतले कोविड कालमा नेपाल राष्ट्र ब्याङ्कले लिएको कसिलो मौद्रिक नीतिका कारण अर्थतन्त्र बिग्रिनुमा धेरथोर भूमिका खेलेको उल्लेख राष्ट्रसभालाई सामान्य प्राविधिक रूपमा मात्रै राखेर अगाडि जान नसकिने राष्ट्रसभा सदस्य कृष्ण प्रसाद सिटौलाको भनाई मंगलबार राष्ट्रसभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रसभालाई प्रबुद्ध वर्गको भन्ने तर सामान्य प्राविधिक रूपमा मात्र राखिएको भन्दै यस्तो तरिकाले राष्ट्रसभा अगाडि जान नसक्ने उल्लेख काङ्ग्रेस रचनात्मक र बलियो प्रतिपक्षको रूपमा बसेर देशको राजनीतिक कोषलाई सही बाटोमा अगाडि बढाउन आवाज उठाउने भनाई देश बर्बादीतर्फ जाने लागेकाले सत्ता समीकरण फेरबदल गरेको नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको दावी मंगलबार संसदीय दलको बैठकलाई सम्बोधन गर्दै सरकारमा जान हतार नभएर गठबन्धन नभत्काएको उल्लेख एमालेका कार्यक्षमतासँग त्रसित तत्वहरूले यी कुराहरू भन्न नचाहने हुँदा गलत व्याख्या गरिरहेको जिकिर यसै गरी पार्टीका सांसदहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिन ओलीको निर्देशन सत्ता साझेदार राष्ट्र स्वतन्त्र पार्टी रासोपाद्वारा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई ह्विप जारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिने तयारीका बीच सरकारलाई विश्वासको मत दिने मंगलबार बिहान बसेको रासोपाको संसदीय दलको बैठकको निर्णय सबै सांसदलाई अनिवार्य उपस्थिति भएर मत दिन ह्विप जारी गरेको रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारको भनाई व्यवसायको मनोबल उठाउने गरी काम गर्न अर्थमन्त्री र गृहमन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए निर्देशन नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँग मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा आफूहरूलाई प्रधानमन्त्रीले व्यवसायीलाई त्रसित नबनाउन र मनोबल उठाउने गरी काम गर्न निर्देशन दिएको अर्थमन्त्री वर्षमान पुनको भनाई सरकार लगानीको सुरक्षा गर्न प्रतिबद्ध रहेको भन्दै ढुक्क भएर लगानी गर्न उद्योगी तथा व्यवसायीलाई आग्रह नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज मंगलबार 58.58 अङ्कको वृद्धि कारोबार सुरु भएदेखि बढ्न थालेको नेप्से परिसूचक 2.85% बढेर बन्द यससँगै नेप्से परिसूचक 2111 अङ्कको बिन्दुमा कायम परिसूचकमा उत्साहजनक वृद्धि आउँदा आज 4,55,16,00,000 रुपियाँ बराबरको 1,06,00,000 कित्ता सेयर किनबेच हङकङमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा मंगलबार खेलिएको आफ्नो दोस्रो खेलमा नेपालसँग पपुवा न्यू गिनी पीएनजी 85 रनले पराजित टस हारी पहिलो ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 198 रन बनाउँदा जवाफी ब्याटिङमा उर्लिएको पीएनजीले 16.1 ओभरमा अल आउट हुनु अघि 113 रन मात्र बनाउन सफल साथै जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधिका लागि नेपाल र पपुवा न्यू गिनी बीच हुने भिडन्त बुधबार बिहान 11:45 बजे सुरु हुने